इलामको रोङ गाउँपालिकामा पनि पहिलो पटक कोरोना संक्रमित फेला परेका छन् योसँगै इलाममा कोरोना संक्रमितको संख्या चौध पुगेको छ सोही गाउँपालिकाका बाइस वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो उनलाई उपचारको लागि मोरङको गोडखाउँ स्थित कोरोना अस्पताल पठाइएको छ रोङ गाउँपालिका छका स्थायी बासिन्दा रहेका उनी गत असार अठार गति भारत बेङ्गलोरबाट आएका थिए भारतबाट आएपछि सोही गाउँपालिकाको शान्ति निकेतन माभिको क्वारेन्टाइनमा राखिएको थियो उनको तेइस गते स्वाद सङ्कलन गरेर पेसिआर परीक्षणको लागि कोशी अञ्चल अस्पताल पठाइएको थियो सो क्रममा आज उनको रिपोर्ट पोजिटिभ आएको हो उनीसँगै भारतबाट आएका अन्य दुईजनाको रिपोर्ट भने नेगेटिभ आएको छ तेइस गते जम्मा उन्नाइसजनाको स्वाद सङ्कलन गरेर पेसिआर परीक्षणमा पठाइएको मा ती बाइस वर्षीय युवाको भने रिपोर्ट पोजिटिभ आएको हो रिपोर्ट पोजिटिभ आएका ती युवाको कोरोनासँग कुनै लक्षण नदेखिएको र स्वास्थ्य अवस्था पनि सामान्य रहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नेत्र प्रसाद पोखरेले बताउनु भयो यसअघि जिल्लामा संक्रमितको संख्या चौध पुगेको छ जसमा सूर्यदय नगरपालिकामा नौजना माई इलाम र देवमाई नगरपालिकामा एक एकजना सन्दकपुर र रोङगाँपालिकामा एक एकजना संक्रमित एक एक फेला परेका छन् सङ्क्रमित मध्ये आठजना भने उपचार पछिनीको भएर घर फर्किसकेका छन् नेपालमा कोरोना भाइरस कोभिड उन्नाइस संक्रमितको संख्या सोह्र हजार छ सय उन्चास पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो चौबिस घण्टामा एक सय अठार जनाको रिपोर्ट पोजिटिभ आएसँगै संक्रमितको संख्या सोह्र पुगेको हो स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका पच्चिस पिसिआर प्रयोगशालामा चार हजार आठ सय छजनाको नमुना परीक्षण गरिएको थियो स्वास्थ्य मन्त्रालयले सङ्क्रमण घट्दै गएको र जनजीवन सामान्य बन्दै जाँदा भिडभाडले अझ खतरा हुने प्रति मन्त्रालयले सचेत गराएको छ पछिल्लो चौबिस घण्टामा एक सय बिसजना कोरोना जितेर डिस्चार्ज भएका छन् कुल डिस्चार्ज हुनेको सङ्ख्या भने आठ हजार एघार पुगेको इलामका दुई युवा लाघौसत ब्राउन सुगर सहित झापाको दमकबाट पक्राउ परेका छन् विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले इलाम सुलाचोली गाउँपालिका तीन घर भई दमक नगरपालिका एकमा बस्दै आएका बाइस वर्षीय दिपेन लिम्बु र माङसेबुङ घर भई माङ्सेबुङ घर भएका सोह्र वर्षीय रोहन राईलाई उन्चालिस दशमलव एक ग्राम लाघौसत ब्राउन सुगर तथा बाहन्न हजार छ सय पाँच रुपियाँ नगद सहित पक्राउ गरेको हो पक्राउ परेका दुवैजना को सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले छ हिजोदेखि सुरु भएको भारी वर्षाका कारण बाढी पहिरो र डुबान हुन सक्ने भन्दै प्रदेश सरकारले सुरक्षा निकायलाई तयारी अवस्थामा बस्न निर्देशन दिएको छ प्रदेश एकमा सम्भावित जोखिम न्यूनीकरणका लागि पूर्व तयारी अपनाउन जिल्ला स्थित विपद व्यवस्थापन समितिलाई निर्देशन दिएको आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले बताउनु भयो नदी किनाराका बस्तीमा हुन सक्ने क्षतिप्रति सजग हुन र आवश्यक पूर्व तयारी गर्न पनि सुरक्षा निकाय बताउनु भयो इलामको माई नगरपालिकाले नगरभित्रका सुरक्षा पोस्टहरूलाई विपद सामग्री प्रदान गरेको छ चुरे क्षेत्रमा विपदका घटना बढी हुने सम्भावना भएकोले सुरक्षाकर्मीलाई उद्धार र विपद न्यूनीकरण गर्न सहज हुने गरी विपद सामग्री प्रदान गरेको हो सशस्त्र प्रहरी बेस क्याम्प दानाबारी लोधिया प्रहरी चौकी दानाबारी चिसापरा चिसापानी प्रहरी चौकी सिसापानी र महामाई प्रहरी चौकी महामाईलाई नगर प्रमुख दीपक कुमार थेबेले उक्त सामग्री प्रदान गर्नुभएको हो नगरले गैँती हेलमेट ह्यान्ड लाइट पन्सा रेनकोट आरा बन्सरो प्राथमिक उपचार बक्स पानी बोट टर्च लाइट बाल्टी लगायतका सामग्री उपलब्ध गराएको छ पहाडी भेगमा केही दिन यता निरन्तर पानी पर्ने क्रम जारी रहँदा सप्तकोशी नदीमा पानीको भाव यो वर्षकै उच्च मापन गरिएको छ कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार सप्तकोशी नदीमा यो समाचार तयार पार्दासम्म पानीको भाव दुई लाख तेह्र हजार दुई सय पन्ध्र क्युसेक पुगेको छ जुन यो वर्षको अहिलेसम्मकै उच्च हो ब्यारेजको पचपन्न ढोका मध्ये अडतिस ढोका खोलिएको छ पानी पर्ने क्रम जारी रहेकोले पानीको भाव थप बढ्ने अनुमान गरिएको छ इलामको माइजुङ्माई दुई सोगमाई खोलामा पक्की पुल निर्माण भएको छ सोह्र मिटर लामो पुल दुई करोड सडसठी लाख रुपियाँको लागतमा निर्माण भएको हो झापाको मैनाचरी कन्स्ट्रक्सन प्रणालीले तिन वर्ष अघिबाट पुल निर्माण थालेको थियो पुल निर्माणले स्थानीयमा आवागमनका लागि सहज भएको छ आर्थिक सामाजिक र कृषिको क्षेत्रमा फल रहेको यस गाउँपालिकामा पुल र सडकको अभावमा अपेक्षाकृत विकासको गति हुन सकिरहेको छैन तर पछिल्लो समय गाउँ गाउँमा पक्की पुल र सडकहरू निर्माणको क्रम बढेसँगै स्थानीयलाई राहत मिलेको छ कोरोनाको कारण अन्तर्राष्ट्रिय बजारमा चिया खरिदका लागि माग नआउँदा चिया निकासीमा समस्या देखिएको छ नेपालमा उत्पादन हुने चियाको ठुलो हिस्सा विदेश निर्यात हुने गरे पनि यसपटक पनि स्वच्छालित ढङ्गले चिया निकासी हुन सकेको छैन चैतको सुरुवातदेखि नै अन्तर्राष्ट्रिय बजारका लागि ठुलो परिमाणमा चियाको माग आउँथ्यो त्यसपछि उद्योगीले चियाको सिम्बोल पठाउने र चिया निकासी सुरु हुन्थ्यो तर यस वर्ष भने भन्सार मसान्त हुन लाग्दा समेत तरै यस वर्ष भने असार मसान्त हुन लाग्दा समय चिया पठाउन सकस परेको छ भारतबाट निकासी हुने चियामा समस्या हटे पनि नेपालकै अन्तर्राष्ट्रिय विमानस्थलबाट पठाउने चियामा भने समस्या रहेको इलामका चिया उद्योगी शरद सुब्बाको भनाइ छ भारतको मुख्य सहर कलकत्तामै कोरोना सङ्क्रमण बढेपछि अहिले चिया जान रोग लागेको उद्योगीहरू बताउँछन् सिजनकै समयमा कोरोना महामारी आइलागेपछि धेरैजसो उद्योगीले चिया पठाउन अझै पनि सकेका छैनन् चिया निकासी गर्न भन्सारमा समेत धेरै प्रक्रिया फनाउनु पर्नाले पनि सकस हुने गरेको छ अन्तर्राष्ट्रिय बजारमा काँकर भिटा हुँदै चिया जाने गरे पनि अहिले जोखमनी नाकाबाट निकासी हुने गरेको छ नाका परिवर्तन गरेर चिया लानु परेकोले भन्सारमा बुझाउने रकम भने खर्च सिलो हुने गरेको उद्योगीको गुनासो छ